यसले गर्दाखेरि यो मान्छेले गर्दाखेरि मैले अहिले डिप्रेसनको औषधि खान्छु. तपाईँ डिप्रेसनको औषधि खाएर हिँडिराख्नु भएको छ? अहिले पनि खाएर हिँड्न परेको छ. त्यत्रो यस्तो के अब घरको मान्छेले भन्छ पैसा लगेर कहाँ आलिस भन्छ. अब मैले जग्गा किनेको छु भने त पटाउँदैन, पटाउने कुरो पनि भएन. मान्छे त बुढो जस्तो छ त, कति वर्षको मान्छे? बुढो 76-77 वर्षको भयो. त्यस्तो मान्छे नि यस्तो पापी मन भएको हुन्छ? गच्चमै हुँदो रहेछ. पैसा बुझाइयो, जग्गा दिएन. कसले चाहिँ? त्यो खेमान सिंह राणा भन्नेले कागजहरू. ए ओके. कति पैसा दिनुभएको? मैले 12 लाख दिएँ. 12 लाख दिएको. अनि तपाईँको वडा अध्यक्ष उसको मान्छे रहेछ, अनि उसले भन्यो यो केस लिन मिल्दैन लगाएर, अनि फोन गरियो गरेको, अनि मलाई धम्की दियो, गाली गर्यो. किन गइस् त त्यहाँ वडा भन्यो. 2076 महिना 27 गते 8 लाख लछ. अनि यहाँ 2076 10 महिना 15 गते 2076 सालको कुरा होइन, 77, 78, 79 भनेपछि लगभग 2-2.5 वर्ष भयो, 3 वर्ष हुन लागिसक्यो. नमस्ते. नमस्कार बहिनी. हजुरको नाम? मेरो नाम अमर बहादुर थापा मगर. अमर बहादुर, हजुर कहाँबाट आउनुभयो? म बुटोल टेप्द 10 चरङ्गेबाट. ए ओके. के भएको हजुरको? मेरो यो जग्गा सानो तुर्का लेम भनेर लगाएको पाल्पा माडीमा माठा 1 नम्बर 2 पर्छ. त्यहाँ लिम भनेको उसले जग्गा पैसा बुझाइयो, जग्गा दिएन. कसले चाहिँ? त्यो खेमान सिंह राणा भन्नेले. फोटो छ उसको? छ. फोटो सोटो सबै छ, कागजहरू. ए ओके. अनि कागजहरू चाहिँ कस्तो कागज हो? सबै वकिलले लेखेको कागजहरू छ, फिर्ता गर्ने कागज छ, यो पैसा दिएको कागज हो. भाउ कति पैसा दिनुभएको? मैले 12 लाख दिएँ. 12 लाख दिएको. अनि पछि फेरि सहमतिमा फिर्ता गर्ने भनेर ऊ छ. अनि यो तमसुक भाउ अनि 8 आना जग्गा दिन्छु भनेर 12 लाख लिनुभएको. पाल्पाको जग्गा? पाल्पाको आफ्नै जग्गा रहेछ जग्गा चाहिँ? खोइ आफ्नै भनेर त्यो भनेछ. अनि लाल पूजा धनी पूजाहरू त हेर्नु होला नि त? नि जग्गा नै हेरेन मैले. अनि कस्तो नहेरिकन अनि जग्गा त्यति हेरेन? बाहिर पाखा देखाएको भन्न लिन खोजे. बाहिर फिल्ममा देखायो त्यो बिहानभरि लेख्दाखेरि त त्यो लाल पूर्जा धनी पूर्जाको त किता नम्बरहरू सबै खुलाएर गर्नुपर्छ नि त. किता नम्बर दिएछ, खुलाएको छ. किता नम्बरहरू खुलाएको छ होइन? नाम उसकै नाममा रहेछ? उसकै नाममा छ. ओके. अनि किन दिएन त अनि त्यो पछाडि जग्गा चाहिँ? उसले पैसा लग्यो, लगिसकेपछि अनि त्यहाँ त उसले 2-3 महिना पछि म सबै वातावरण मिलाउँछु, चौकी लाउरो निकाल्छु, नापी ल्याउँछु भन्यो. अनि त्यहाँ त छुट्टाउँछु भन्यो, पछि अनि छुट्टाएन. मलाई खबरै गरेन. अनि बारम्बार फोन गर्छु, ल ल ल ल ल ल गर्छ. अनि गर्दा गर्दै पहिलो लकडाउन गयो, अनि दोस्रो लकडाउन गयो, अनि त्यहाँ पछि त्यस्तै हुँदाहुँदै फेरि म गएँ, उहाँ पनि गएँ, के अरे चौकियाँ गएँ. चौकियाँ गएको ओडामा जानुहोस्, यो लेनदेनको व्यवहार हामीले लिन्नौँ भन्यो पुलिसहरूले. अनि फेरि ओडा गएको उसले के भन्यो भने तपाईँको वडा अध्यक्ष उसको मान्छे रहेछ, अनि उसले भन्यो यो केस लिन मिल्दैन. मैले भन्ने हामी दुइटालाई जुटाइदिएर यसो छलफल गराइदिनुहोस् न, अनि चौकीलाई हेरौँ लगेछ कि लछैन, कि बेड्डा लगाइन्छ कि लोन लिन लगाइन्छ, त्यो पनि राम्रोसँग नहेरिदिएको. अनि उसले अध्यक्षले फोन गरेर उसलाई भन्यो यहाँ यस्तो यस्तो गर्न आएछ भनेर. अनि फेरि मलाई तत्कालै फोन गर्न लगाएर अनि फोन गरियो गरेको, अनि मलाई धम्की दियो, गाली गर्यो. किन गइस् त त्यहाँ वडा भन्यो. मैले पनि रिस उठेर भने मैले तेरो चर्तीगरलाई हेर्न आएको, तैँले यहाँ बेचेछस् कि, अहिलेसम्म किन दिन्नस् जग्गा भनेर भन्यो. बैना गरेको कति समयपछिको कुरा? बैना होइन, पुरै एकैचोटि 12 लाख. अनि कस्तो जग्गा पास नगरी सबै पैसा दिएर तपाईँले? उसले घर बनाउनु थालेको थियो, घर बनाउँछु भनेर यहाँ फोटो नि छ. अनि उसले चाहिँ नि घर बनाउँदै गर्छु, तपाईँको 2-3 महिनामा म ऊ गरिहाल्छु भनेर हरियो घर फोटो है घरी मैले ऊ गरेर
बनाउँछु भनेर तपाईसँग पैसा कुराकानी भयो अनि भोलिपल्ट हेर्दा गइयो बलबहादुर र म हैन पैसा दिनु भन्दा अगाडि नै हेरिसक्नु भएको थियो जग्गा हैन हेर्नु थिएन हेर्नु भएको थिएन अनि के भनेर कहाँको जग्गा लिने भनेर पैसा हैन हैन पहिला हामीले त्यही बजारमा हाट बजारमा गफ गरिम गफ गरेपछि अनि त्यहाँ त भोलि आउनुस् भन्नु अनि भोलिपल्ट बिहान भरि बाउछोरी जग्गाकै काम गर्ने मान्छे हो उ जग्गाको र यो खसी बेच्ने खसी बजारमा बेच पाको खसी चिन्जान चाहिँ खसी बजारबाट भएको बलबहादुरले चिने रहेछन् अनि त्यो मार्फतबाट गफ गर्दै जाँदाखेरि अनि भएको कुरा भयो अनि त्यहाँ त ल त जाऊँ त नि एकचोटि हेरौँ भन्ने हेर्ने कुरो भयो अनि त्यहाँ त अझ म त यता तानसिनतिर ल्याउँछु भनेको थिएँ एउटा भाइले भनेको थियो म आठ लाखमा दिन्छु चार आना भनेको थियो उसले भनौँ मगरको किन्नुपर्छ यो बाहुन क्षेत्रीहरू फटा हुन्छन् भनेर उता तानिदियो उता गएको झन् त्यही नै फटा रहेछ के गर्नु अनि त्यहाँ गइयो गएर होरियो जग्गा देखाएको थियो कि मलाई त्यो जग्गा देखायो त्यो आठ आना छ म बाह्र लाखमा दिन्छु भनेर अनि पर्सिपल्टबाट मैले पैसा दिएँ पर्सिपल्ट पैसा दिनुभयो ए जग्गा हेरिसकेपछि दिनुभएको पैसा आठ लाख दिएँ अनि त्यसैको 1500 दिनमा छ दिएको उसले साइन गर्दै गइहाल्ने गरेछ अनि 3 लाख दिएँ अनि 1 लाख दिएँ 12 लाख पुऱ्याएँ पुऱ्याएपछि अनि पास गरौँ भनेको अनि लगभग कार्तिकमा हो कार्तिक मौसी पुस माघमा हो कि फाउना त लकडाउन भयो पहिलाको अनि ल ल ल ल गर्दै गर्दै तार्न लाग अनि लास्टमा होइन नापी पनि हालिसकेँ भन्छ कहिले अनि किन तपाईँले मैले हेर्ने होला नि नापी त यहाँ कति छ जग्गा भनेर तपाईँले त आफ्नो जग्गा त हेर्नुभएको छ तर चाहिँ नि नापी आउँदा त दुइटाको उमा हेर्ने होला नि भन्दाखेरि होइन नि म हालिसकेँ भन्छ त्यसो भए ल कहिले हो पनि पास गर्ने भन्दाखेरि त्यसले भन्छ कि ल ल ल ल यहाँ मिलाउँदैछु भन्छ त्यसै गरी तार्दै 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 गयो पैसा दिएको त तपाईँको यहाँ 2076 साल 27 महिना 27 गते 8 लाख ल छ अनि यहाँ 2076 10 महिना 15 गते 2076 सालको कुरा होइन 77 78 79 भनेपछि लगभग 2-2.5 वर्ष भयो 3 वर्ष हुन लागिसक्यो होइन अनि त्यसै गर्दै गर्दै जाँदाखेरि उसले पछि अनि छुट्टाउँछु भन्छ छुट्टाउँछु भन्छ अनि त्यसै गर्दा गर्दै उसले पछि लास्टमा गएर के भन्यो भने चार आना मात्र रहेछ जग्गा किनना यतातिर गाफिए रहेछ भन्न थाल्यो होइन त्यसो भए यतातिर गाफिएको भए तपाईँले चार आना दिनुहोस् उसले 3 आना दिन्छ तपाईँकै जग्गा हो भने दुइटाले एकैचोटि पास गरिदिनुहोस् भन्दाखेरि मान्दैन हुन्न त्यसरी मिल्दैन भन्छ होइन जाऊँ न त त्यहाँ नाफिया जाऊँ उमा मालपोटमा जाऊँ भन्दा नि मान्दैन अनि त्यस्तै भयो अनि त्यसै गर्दा गर्दै अनि फेरि भेट त म उहीँ गएर घरमै जाँदा भेट हुन्छ भेट हुन्छ अनि भेटुँदाखेरि उसले के पनि गर्दैन केही पनि भन्दैन दिँदैन दिँदैन जग्गा दिन्न पैसा पनि दिन्न पैसा दिने भनेर नि कागज गरेको रहेछ नि त होइन पैसा फिर्ता गर्ने जग्गा नलिने भनेर अनि त्यो चाहिँ पैसा चाहिँ कहिलेसम्म किन नद्याए त पैसा भयो भने दिन्छु भनेर भन्छ ए भयो भने दिन्छु भन्छ कति अनि तपाईँले त्यो पैसा चाहिँ सबै अब 12 लाखै लिन बाँकी कि कति होइन होइन 5 लाख फिर्ता गरौँ पछि अनि अब 7 लाख 7 लाख रुपियाँ लिन बाँकी छ लिन बाँकी छ त्यो ब्याजमा लिनुभएको कि आफ्नै त्यो पैसा ब्याजमा लिएको 3 रुपियाँ ब्याजै तपाईँलाई त धेरै टेन्सन भएछ नि त यसले गर्दाखेरि यो मान्छेले गर्दाखेरि मैले अहिले डिप्रेसनको औषधि खान्छु तपाईँ डिप्रेसनको औषधि खाएर हिँडिराख्नु भएको छ अहिले पनि खाएर हिँड्न परेको छ त्यत्रो उति यस्तो के अब घरको मान्छेले भन्छ पैसा लिएर कहाँ आलिस भन्छ अब मैले जग्गा किनेछु भने त पटाउँदैन पटाउने कुरो पनि भएन अनि यो लास्ट निचोरमा यहाँ म यो न्युजमा आउन बाध्य भएको कि कहिलेदेखि औषधि खाइराख्नु भएको छ मैले यो यो जग्गा किनेपछि त्यस्तै दोस्रो लकडाउन भयो
गगन थापा माडी छ त यो बुढाको हो हेलो नमस्कार नमस्कार हजुर म गुड टिभीबाट गंगा लामा बोलिरहेछु है हजुर म गुड टिभीबाट गंगा लामा बोलिरहेछु हजुरको यो मैले रेकर्ड पनि गरिरहेछु ल हजुर अब यो कारोबारको बारेमा त भन्नै परेन होला तपाईँ छोरी हुनुहुँदो रहेछ तपाईँको बाबालाई नै मैले कल गरेको थिएँ उहाँको फोन उठेन त्यही भएको भएर मैले हजुरसँग एकपल्ट कुरा गर्न खोजेको यो कारोबार निकै लामो भइसकेको रहेछ यो समस्या लिएर पीडित हामी समक्ष आइपुग्नु भएको छ तपाईँसँग पनि कुरा भएको थियो यो विषयमा किन यसरी अल्झन भएको तपाईँको बाबाले खास उहाँ कहाँ हुनुहुन्छ अहिले अल्झाएको भन्दा पनि यसरी हो सर होइन बाबाले दिन्न भन्नुभयो होइन दिन्छु भन्नुभयो त होइन अब बाबाको पनि यता पैसा के भएछ भने एकजना मान्छेलाई 25 लाख दिएर त्यो मान्छेले बेचेन बाबाले पनि घर बनाउनु भयो त घर बनाएर ऋणमा बस्नुभयो त बाबा अहिले बिरामीको अवस्थामा हुनुहुन्छ होइन यस्तो नि त त्यो समस्या देखाएर अब उहाँ त झन् डिप्रेसनको औषधि बोकेर आइराख्नु भएको छ मेरो अफिसमा होइन त्यो आफ्नो समस्या त सबैतिर हुन्छ आफूले जे कामको लागि पैसा ल्याए त्यो नदिएपछि त त्यो पैसा त अब म्यानेज गरेर जे गरेर भए पनि फिर्ता पठाउनु पर्यो नि समस्या त सबैको हुन्छ नि आफ्नो हुन्छ नि होइन र भन्नु त त्यो त हुन्छ त्यही पनि यस्तो हो कि अब उहाँले ज्यागरमा हिँड्नुहुन्छ अहिले धेरै जना भएर उहाँले पनि उस गर्नुभयो त्यही पनि उहाँले अब यहाँ आए पनि हुन्छ अब हुँबाट त्यो फोनबाट सोध्नुभन्दा त अब घर देख्नु भएको छ अनि उहाँ गएर पनि अनि उहाँले दिने हुन्न अरे त अनि उहाँ पटक पटक गयो अब त्यत्रो लामो बाटो यत्रो 3 वर्ष हुन लागिसकिसकेछ यो भने त जोक होइन नि त होइन उहाँ गएर पनि अनि उहाँले पैसा दिनुहुन्न अनि त्यस पछाडि जग्गा पनि दिनुहुन्न भनिसकिसकेपछि त अनि उहाँ बाध्य भएर आएको भनेर भनिराख्नु भएको छ मसँग यस्तो
यस्तो के हुन्छ भने अब जग्गा पहिला मिले थिएन होइन अब त्यो नमिलेको कारणले अहिले बनाउनु भयो अनि अहिले चाहिँ हुन्छ मिल्छ अहिले चाहिँ दिन्छु भन्नुभयो त किनकि अब बाबा बिरामी भए पनि अब बाबाले दिन्छु भन्नु भन्नुभयो तर उहाँले के हो भने अब बाबाको पनि त त्यत्रो लाख रुपियाँ डुबिरहेको छ यत्रो 10 वर्ष भयो अब उहाँको त 3 वर्ष पनि होइन यस्तो सुन्नु न तपाईँहरूको कारोबार कोसँग डुब्छ कोसँग नाफा हुन्छ त्योसँग सरकार हुन्छ र भनेको क्या बुझ्नु भएन त्यो कुरा त्यो त हुँदैन नि त त्यो त तपाईँहरूको कहाँ डुब्छ अथवा कहाँ उठ्छ त्योसँग सरकारै भएन नि होइन समस्या तपाईँहरूले भन्न पाउनुहुन्छ तर पीडितले पनि कहिलेसम्म रोक्ने भन्ने कुरा हुन्छ जस्तो समस्या सुनेर 1 महिना 2 महिना 3 महिना 4 महिना ल 5 महिना ल 6 महिनै टाइम दिनु भनेको डिफ्रेन्ट कुरा हो तर पीडित आफै नै डिप्रेसनमा जाने गरेर औषधि खाने गरेर चाहिँ तपाईँहरूले बनाउनु भएको छ अथवा तपाईँको बाबाले बनाउनु भएको छ अनि उल्टै फेरि अझै हाम्रै समस्या सुन्नु पर्यो भन्दा त त्यो त अलिक मजा नआउला नि त सिस्टर उहाँहरूले लिने बेलामा कसरी लिनुभयो कसरी के गर्नुभयो अहिले त्यो भन्नु त अब हामीलाई थाहा छैन होइन यसो गर्नु यसो गर्नु होइन हामीले त तपाईँलाई भनेको पनि होइन होइन तपाईँको बाबाको कारोबार हो यो तपाईँलाई भन्ने कुरो पनि होइन जस्ट हामीले तपाईँको बाबाले कल नउठाएको भएर तपाईँसँग पनि कुरा भएको थियो भनेको भएर मैले बुझ्न मात्रै खोजेको हो यस्तो गर्नु न तपाईँको बाबालाई तुरन्त यहाँ कल गरिदिनु भन्नुहोस् त अहिले भर्खरै है ल ल हुन्छ हस् ल ओके उहाँले फोन गर्नु भएन हामीले निकै बेर वेट गऱ्यौँ होइन अब उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ अब के भनियो र अब चाहिँ नि त्यही त नि सम्पर्कमा छिटो आइदियोस् आउँदा राम्रो हुन्थ्यो अब सम्पर्क बिनै भएर बसेर फोन नउठाउने त्यसरी बस्तिएर हुँदैन र आइदिए राम्रो हुन्थ्यो अरे अब अरू त के भनौँ अनि उसको छोरीले त यहीँ आए हुन्थ्यो मान्छे भेटिन्छ मुखले त दिन्छ नि व्यवहारमा उतार्न पर्यो नि उसले उहाँ कति मुख छाडेर गाली भनेछ मलाई मलाई फोनमा त्यही खेमान सिंह राणाले के भनेछ यस्तो मुद्दा त 6-7 वटा खेपेर बसेको अदालत गइन्छ पुलिस कहाँ गइन्छ भनेर यही जग्गा दिने होला यसरी धम्काउँछ त घर गएर नि के गर्ने र घर त देखेछु म त 6-7 चोटि एक फेरि मलाई म टान्सिनमै थिएँ आज जस्तो साँझ त्यहाँ बास बसेको थिएँ साथीको घर भोलिपल्ट त्यहाँ ओर्लिन्छु भनेर कहाँ हुनुहुन्छ तपाईँ भनेको तान्सिन छु म त भन्यो तान्सिन ए ठिकै छ म भेट्न आँटेँ भनेको त होइन आज न आज अलिक अबेला हुन्छ होला म तान्सिनमा छु भनेको अनि त्यहाँ त म झुक्काएर घरतिर गएँ कि त्यही जग्गा भएतिर गएको त उहाँ खसी भेट्न बुटो लाग्छ त्यस्तो गर्छ मान्छे अनि त्यहाँ त अब के गर्नु हुन्छ हस् हस् थ्याङ्क यू ल त्यति ल हुन्छ नमस्कार